अझै हामी यता वाल पेन्टको लागि आएको गाइज. यो चाहिँ हाम्रो दोस्तको रेस्टुरेन्ट भयो क्या अरे, खोल्नु लाग ओपनिङ छ गाइजहरू. ओपनिङको बेला चाहिँ सबैजना आइदिनु होला, विनम्र रिक्वेस्ट छ है सबैलाई. हामी चाहिँ अहिले चाहिँ हाल्न लागेको हो. यहाँ चाहिँ त्यो हाम्रो आफ्नै फ्रिस्टा ग्राफिटी पेन्टिङ टाइपकोमा छ. यो चाहिँ म्युजिक सम्बन्धी बारेमा छ है गाइज. यहाँ चाहिँ म सेलो हालिन्छ, उतै अर्को हाम्रो जुनियर आर्टिस्ट छ अरे. ल अहिले चाहिँ हाम्रो फाइनली कम्प्लिट भयो. हाम्रो होटलको ओनर है खाली साथी बनाउँदा नि भयो. ओपनिङ छ हाम्रो साथी, कहिले ओपनिङ? हाम्रो 26 गते ओपनिङ हुन्छ होइन. अब आइदिनु होला, हेर्नु भएको जतिले सबैले आइदिनु होला. होटलको एउटा माहौल बुझेर जानु होला, मन पराइदिनु होला. त्यही हाम्रो विश्व साथीको त एकदम च्यानल सब्सक्राइब लाइक कमेन्ट होइन सबै हालिदिनु होला. थ्याङ्क यू साथी. यही हो नि त साथी, हाम्रो होटल चाहिँ दामी छ है. अहिले नै दामी देखिरहेको डेकोरेसन भए चाहिँ कस्तो नि हो. जस एम2 एउटा नाम होइन हजुर, टाँडीको होटलको नाम. होटलको नाम चाहिँ एम2 हो, ठ्याक्कै हाम्रो सन्देश ब्याङ्क तल टाढी चोकमै हो. धेरै टाढा पनि छैन होइन. ठिकै छ साथी.